नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सङ्घीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि 91 बुँदामा संशोधन प्रस्ताव, 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश। वर्तमान सरकार आफ्नो परराष्ट्र नीतिमा अडिग नभएको ओलीको भनाई। सरकारले मूल्य वृद्धिको कीर्तिमान कायम गरेको आरोप। पालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई सरकारले तालिम दिने। स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिँदै। सरकारले अर्थतन्त्र समस्यामा छैन भनेर जनतालाई गुमराहमा राखेको नेता ग्याउलीको टिप्पणी। र रुस युक्रेन युद्धका कारण हङ्गेरीमा सङ्कटकाल घोषणा। सङ्कटकाल कार्यान्वयनबाट महँगी न्यूनीकरणका लागि सहयोग पुग्ने। अब समाचार विस्तारमा। सङ्घीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले 91 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गर्नुभएको छ। 65 पृष्ठमा 145 बुँदामा समेटिएका नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा विभिन्न राजनीतिक दलका 6 सांसदले, 81 बुँदामा र राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गर्नुभएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका हृदय त्रिपाठी, शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारीले प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गर्नुभएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टी नेमखिपाका सांसद प्रेम सुवालले पनि संशोधन प्रस्तावको सूचना पेश गर्नुभएको छ। एमाले सांसद तामाङले प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 13 मा कृषिमा आकर्षण दिन संसदमा गैरसरकारी विधेयकहरूको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक छलफलमा ल्याई पारित गर्ने बेहोरा थप माग गर्नुभएको छ। नीति तथा कार्यक्रममाथि 3 बुँदामा संशोधन प्रस्तावमा राखेका एमालेका सांसद अधिकारीले बुँदा नम्बर 139 मा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट विदेशी फौज हटाउन तुरुन्त पहल गरिनेछ भन्ने बेहोरा थप माग गर्नुभएको छ। 19 बुँदामा संशोधन प्रस्ताव पेश गरेका नेमखिपाका सांसद सुवालले बुँदा नम्बर 36 मा संशोधन प्रस्ताव पेश गर्दै अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएको सीमा बाँध र तटबन्ध भत्काउन आवश्यक कूटनीतिक र कानुनी पहल गर्ने कुरा थप गर्न प्रस्ताव गर्नुभएको छ। यस्तै जनमोर्चाकी सांसद दुर्गा पौडेलले बुँदा नम्बर 7 संशोधन प्रस्ताव पेश गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानीबाट भारतीय सेना फिर्ता गर्न बेहोरा राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। यसैगरी राष्ट्रिय सभामा संशोधनका सूचना पेश गर्नेमा सांसदहरू नेकपा एमालेका सांसदहरू भगवती नेउपाने, भैरव सुन्दर श्रेष्ठ र बिमला घिमिरे, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंह र राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर बिमला राई पौडेल रहनु भएको छ। उहाँहरूले 10 बुँदामा संशोधनको सूचना पेश गर्नुभएको छ। सरकारले पालिकामा नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिने भएको छ। महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिइने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तालिममा पालिकाका काम, कर्तव्य र अधिकार तथा व्यावहारिक समस्या र समाधानका विषयमा जनप्रतिनिधिलाई प्रश्न पारिने मन्त्रालयले जनाएको छ। सङ्घीय मामिला मन्त्रालय र प्रदेश सरकारसँगको सहकार्यमा तालिम हुन लागेको सूचनामा उल्लेख गरिएको छ। प्रदेश नम्बर 1 र सुदूरपश्चिमका जनप्रतिनिधिलाई जेठको 25 र 26 गते, गण्डकी र कर्णाली प्रदेशका जनप्रतिनिधिलाई जेठको 27 र 28 गते तथा बागमती र लुम्बिनी प्रदेशका जनप्रतिनिधिलाई जेठको 30 र 31 गते तालिम दिइने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार आफ्नो परराष्ट्र नीतिमा अडिग नभएको बताउनु भएको छ। संसदमा बोल्दै ओलीले नेपालको परराष्ट्र नीति अहिलेको गठबन्धन नामको पासा फ्याँकेर ल्याएको सरकारले ल्याएको नीति भन्दै व्यङ्ग्य गर्नुभएको छ। वर्तमान सरकारलाई अस्थायी सरकार भन्दै नेपालको परराष्ट्र सम्बन्ध सरकारको निजी विषय नभएको पनि उहाँले बताउनु भएको छ। नेपालको परराष्ट्र नीतिले निम्त्याउन सक्ने जोखिमको बारेमा सरकार सचेत नभएको पनि उहाँले आरोप लगाउनु भएको छ। विदेशी मन्त्री आउँदा सरकार थुरथुर
काँप्ने गरेको भन्दै परराष्ट्र नीतिसँगको व्यवहारले नेपाली अखण्डताको रक्षा कसरी गर्न सकिन्छ भन्दै ओलीले प्रश्न गर्नुभएको छ। यस्तै ओलीले वर्तमान सरकारले मूल्य वृद्धिको कीर्तिमान कायम राखेको आरोप लगाउनु भएको छ। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले मूल्य वृद्धिको प्रविधि अभूतपूर्ण रहेको भन्दै टिप्पणी गर्नुभएको छ। एमाले अध्यक्ष ओलीले पालिका चुनावको भोट हालेको भोलिपल्टै नागरिकलाई महँगीको डन्डाले सरकारले हानेको बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको एक हप्ता पनि नपुग्दै फेरि अर्को मूल्य वृद्धि गरेर सरकारले नागरिकलाई पटक पटक डन्डाले हिर्काउने काम गरेको टिप्पणी गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य बढेपछि ढुवानीको भाडा स्वतः बढ्ने भएकाले नागरिकले हरेक वस्तुमा महँगीको मार खेप्नु परेको उहाँले बताउनुभयो। राहदानी विभागले बिदाको दिन आइतबार पनि सेवा प्रदान गर्ने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने सरकारको नीति अनुसार आउँदो आइतबार अर्थात् जेठ 15 गतेदेखि सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी सम्बन्धी सेवा प्रदान गर्ने विभागले जनाएको छ। सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा पनि विद्युतीय राहदानी सरल र सहज रूपमा उपलब्ध गराउने भनिएको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिएपछि विभागमा सेवा गराएको चाप बढेको छ। यही चापलाई मध्यनजर गर्दै विभागले आउँदो आइतबारदेखि अर्को व्यवस्था नभएसम्म प्रत्येक हप्ताको आइतबार 10 बजेदेखि दिउँसो 4 बजेसम्म विभाग खुल्ने सूचना जारी गरेको छ। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले अर्थतन्त्र समस्यामा नरहेको भन्दै सरकारले जनतालाई गुमराहमा राखेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभामा सम्बोधन गर्दै अर्थतन्त्रबारे सरकारले जनतालाई गलत सन्देश प्रवाह गरेको बताउनु भएको हो। युक्रेन सङ्कटका कारण उकालो लागिरहेको इन्धनको मूल्यले देशको अर्थतन्त्रलाई छनै समस्यामा पार्ने उहाँले बताउनु भएको छ। यसको प्रभाव सबैतिर परेकाले यसलाई सम्बोधन गर्न समेत ग्यावालीले आग्रह गर्नुभएको छ। यसैगरी सरकारले एक सातामा 2 पटक 20 रुपैयाँले इन्धनको मूल्य बढाएर सर्वसाधारणमाथि अत्याचार गरेको उहाँले आरोप लगाउनु भएको छ। यसका साथै भारतले गहुँ र चिनी निर्यात लगाउँदा नेपालमा पर्ने प्रभावका बारेमा सरकार बेखबर रहेको बताउनु भएको छ। लगातार तेस्रो दिन पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज बिहिबार 8.03 अङ्कले बढेर 2239.60 बिन्दुमा पुगेको छ। आज बैंक, व्यापार, बिमा उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र लगानी समूहको शेयर सामान्य बढेको छ। विकास बैंक, जलविद्युत, होटल र अन्य समूहको शेयर भने घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। 222वटा कम्पनीको 23,24,000 किता शेयर 88 करोड 98 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै मेगा बैंकको 5 करोड 42 लाख रुपियाँको शेयर किनबेच भएको छ। रुस र युक्रेन बीचको द्वन्द्वले असर पारेको भन्दै हङ्गेरीमा सङ्कटकाल घोषणा गरिएको छ। नवनिर्वाचित प्रधानमन्त्री भिक्टर अर्बानले सङ्कटकाल घोषणा गर्नुभएको हो। उहाँले रुस र युक्रेन बीच युद्ध निरन्तर चलिरहेकाले त्यसको असर बढ्दै गएको र सङ्कटकाल घोषणा गर्नुपरेको उहाँले बताउनु भएको छ। नवनिर्वाचित प्रधानमन्त्री अर्बानले अस्ति मात्रै नयाँ सरकार गठन गर्नुभएको थियो। सङ्कटकाल कार्यान्वयनका लागि राज्यका विभिन्न निकायहरू परिचालित भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जानकारी दिएका छन्। सङ्कटकाल कार्यान्वयनबाट मुख्य गरी आर्थिक सङ्कटसँगै बढ्दो अभाव र महँगी न्यूनीकरणका लागि सहयोग पुग्ने हङ्गेरी सरकारले जनाएको छ। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले U20 राष्ट्रिय पुरुष टिमका लागि खेलाडी छनौट गर्ने भएको छ। एन्फाले साफ U20 च्याम्पियनसिप र AFC U20 एसियन कप छनौटका लागि जेठ 20 देखि 24 गतेसम्म खेलाडी छनौट गर्ने भएको हो। एन्फाले सदस्य जिल्ला र क्लबलाई छनौटमा खेलाडी पठाउन पत्र पठाइसकेको छ। एन्फाले 2049 साल पुस 17 पछि जन्म भएका खेलाडीलाई मात्र छनौटमा सहभागी गराइने जनाएको छ। एन्फाले बिहिबार मेघराज केसीलाई नेपाली U20 राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्ति गरेको छ। साफ U20 च्याम्पियनसिप भारतमा आयोजना हुँदैछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहने भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सङ्घीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि 91 बुँदामा संशोधन प्रस्ताव, 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश।
वर्तमान सरकार आफ्नो परराष्ट्र नीतिमा अडिग नभएको ओलीको भनाई। सरकारले मूल्य वृद्धिको कीर्तिमान कायम गरेको आरोप। पालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई सरकारले तालिम दिने। स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिँदै। सरकारले अर्थतन्त्र समस्यामा छैन भनेर जनतालाई गुमराहमा राखेको नेता ग्याउलीको टिप्पणी। र रुस युक्रेन युद्धका कारण हंगेरीमा सङ्कटकाल घोषणा। सङ्कटकाल कार्यान्वयनबाट महँगी न्यूनीकरणका लागि सहयोग पुग्ने। हामीलाई www.sancarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।